हजुरले अहिलेसम्म त च्याट जिपिटीको बारेमा सुनिसक्नुभयो होला, यसको पोटेन्सियल पनि देख्नुभयो। आज हामीले के बुझ्ने भने च्याट जिपिटी कसरी काम गर्छ, च्याट जिपिटीबाट हामीले चाहिँ कसरी फाइदा लिन सकिन्छ, हामीले आफ्नो स्किल्स कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्ने है त। अब सुरुमा हामीले के बुझ्ने भने च्याट जिपिटी भनेको चाहिँ के हो त? च्याट जिपिटी भनेको चाहिँ एउटा ल्याङ्ग्वेज मोडल हो, जसले चाहिँ युजरबाट लिएको इनपुटलाई चाहिँ प्रोसेस गरेर चाहिँ त्यसले एउटा आउटपुट दिन्छ। यसको लागि चाहिँ यसले 2टा कुरा युज गर्छ। एउटा भन्छ GPT-3 भन्ने हुन्छ एउटा, अर्को हुन्छ कोडेक्स। हामीले मानौँ यहाँ राइट अ सङ फर मी, यसरी राइट अ सङ फर मी यसरी गर्यो भने यो भनेको चाहिँ GPT-3 हो। अब यसले यहाँ के गरेछ भने हामीले यहाँ दिएको इनपुटलाई प्रोसेस गरेर ल्याङ्ग्वेज प्रोसेसिङबाट चाहिँ यसले बिलियन्स अफ बुक्सहरू चाहिँ पढेको छ, या बिलियन्स अफ हाम्रो ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज कसरी बन्छ भन्ने कुरा पढेको छ, यसले ट्रेन्ड भएको छ त्यसैमा। त्यसलाई प्रोसेस गरेर चाहिँ एउटा गीत लेख्यो यसले यसरी। अनि अर्को हुन्छ राइट अ जेएस कोड फर मी, यसरी लेख्यौँ भने हामीले अब यसले चाहिँ अब के को प्रोग्राम लेखौँ त भनेर सोधेको छ। हामीले के लेखौँ भने टु एड टु नम्बर्स भनेर यसरी दियो भने हामीले अब यसले प्रोसेस गरेर यसले एउटा कोड लेखिदिन्छ। अब यसले जुन कोड लेखिरहेको छ नि, यो चाहिँ हाम्रो एउटा कोड एक्स भन्ने इन्जिन छ, एउटा सिस्टम छ। त्यसबाट चाहिँ यसले के गरेको छ भने पब्लिकली अभाइलेबल भएको बिलियन्स अफ लाइन्स अफ कोड्सहरू छ नि, जस्तो गिटहबमा हुन्छ, अरूहरूमा नि हुन्छ। त्यसलाई चाहिँ यसले त्यसैमा ट्रेन्ड भएको छ। अनि त्यही भएर चाहिँ यसले हाम्रो GPT-3ले चाहिँ यो कुरा बुझ्यो, यसले के भनेको छ भन्ने कुरा। अनि कोड एक्सले चाहिँ के गर्यो भने कोड एक्सले चाहिँ एउटा फङ्सन लेखेर दियो। त्यो फङ्सनले के गर्छ 2टा नम्बरलाई एड गर्छ। यसरी चाहिँ च्याट जिपिटीले काम गर्छ। अब हामीले के बुझौँ भने च्याट जिपिटी युज गरेर चाहिँ हामीले आफ्नो स्किल्स, आफ्नो प्रोडक्टिभिटी चाहिँ कसरी बढाउन सकिन्छ भन्ने कुरा बुझौँ। त्योभन्दा अगाडि हजुरलाई यदि पाइथन सिक्न मन छ, पछि हजुरलाई पनि मसिन लर्निङ सिक्न मन छ, मसिन लर्निङ फिल्डमा जान मन छ, आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा बुझ्न मन छ भने चाहिँ यो प्लेलिस्ट फलो गर्दै रहनु होला। यसमा चाहिँ हामीले पाइथनको बेसिकदेखि नै सबै कुरा बुझेको छौँ। अब बिस्तारै हामीले ज्याङ्गो, त्यसपछि मसिन लर्निङ, डिप लर्निङहरू सबै पढ्दै जानेछौँ। त्यही भएर चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि यो प्लेलिस्टलाई चाहिँ एक्सेस गर्नु होला। लिङ्क चाहिँ मैले तल डेस्क्रिप्सनमा दिएको छु। अब मानौँ हामीले चाहिँ कतै बाहिर वेबमा, अहिले चाहिँ म गिटहबमा छु। यसरी नै हामीले एउटा कोड पायौँ अरे फर इक्जाम्पल। अब यो कोड चाहिँ हामीले मानौँ बुझेनौँ अरे। अब यो बुझेनौँ भने चाहिँ हामीले के गर्न सकिन्छ भने च्याट जिपिटीमा गएर यो कोडलाई पेस्ट गरिदिनु भयो भने चाहिँ यसले एउटा पुरै डेस्क्रिप्सन नै दिन्छ, हेर्नु है। अब यहाँ हेर्नु त यसले के भनेको छ, यो एउटा ल्याम्डा फङ्सन हो, यसले यो टास्क गर्छ भनेर यसले एकदम पुरै डिटेलमा डेस्क्रिप्सन दिएको छ। हामीले यदि कुनै कोड चाहिँ बाहिर पाएको केही बुझेनौँ भने चाहिँ यसमा यत्तिकै सिधै पेस्ट गरिदिँदाखेरि चाहिँ यसले चाहिँ यसले पुरै डेस्क्राइब गरेर राम्रोसँग डिस्क्राइब गरेर अब हामीले मानौँ अझै बुझिएन भने चाहिँ अब मानौँ हामीले अझै बुझिएन भने चाहिँ डिस्क्राइब मोर भनेर यसलाई यस्तो दियौँ भने यसले अझै डिस्क्राइब गरिदिन्छ, हेर्नु है त। हो यहाँ हेर्नु त यसले पहिलाको भन्दा नि राम्रोसँग डिस्क्राइब पुरै कम्प्लिटली लाइन बाई लाइन यसले पुरै डिस्क्राइब गरिदिएको छ। हजुरलाई यदि अब ल्याम्डा फङ्सन भनेको के हो भन्ने कुरा थाहा छैन भने चाहिँ अब वाट इज ल्याम्डा भनेर यसरी सोध्नु भयो भने चाहिँ यसले फेरि भनिदिन्छ ल्याम्डा भनेको के हो भनेर। हामीलाई अब यदि ल्याम्डा भनेको थाहा थिएन भने चाहिँ यसले हामीले वाट इज ल्याम्डा भनेर सोध्यौँ भने यसले पुरै इन पाइथन पुरै ल्याम्डाको बारेमा डिटेलली गरिदिएको छ। त्यसपछि चाहिँ यसले सिन्ट्याक्स पनि दिएको छ, यसरी डिक्लेयर गर्ने, यस्तो गर्ने भनेर। अनि ल्याम्डाको युजेस पनि भनिदिएको छ यसले। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भने बाहिरबाट ल्याएको कोडलाई चाहिँ हामीले च्याट जिपिटीमा पेस्ट गरेर चाहिँ यसको एउटा इनडेप्थ नलेज यसले यो लाइन बाई लाइन के भएको छ भन्ने कुरा चाहिँ यसरी बुझ्न सकिन्छ है त। अब जस्तो हजुरले केही जबको लागि, केही इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले च्याट जिपिटी एज अ इन्टरभ्यूहरूको रूपमा नि युज गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ एउटा क्वेसन सोधेको छु, म चाहिँ गुगल इन्टरभ्यूमा जाँदैछु, मलाई एउटा क्वेसन सोध भनेर सोधेको छु। अब हामीले यसलाई यसरी इन्टर गरिदियो भने चाहिँ यसले एज अ इन्टरभ्यूअर चाहिँ क्वेसन सोध्छ, हेर्नु है त। यहाँ हेर्नु त एउटा क्वेसन सोधेको छ है त।
अब यदि हजुरलाई थाहा छैन, फर इक्जाम्पल थाहा छैन भने अब नो आई डोन्ट नो भन्दैन पनि मिल्छ यसरी। यसरी चाहिँ हामीले आफ्नो इन्टरभ्यू, आफ्नो जबको लागि चाहिँ हामीले च्याट जिपिटी यसरी युज गर्न सकिन्छ। हजुरलाई केही इन्टरभ्यू छ, अब केही क्वेसनहरू चाहिँ प्रिपेरेसन गर्न छ भने चाहिँ हजुरले च्याट जिपिटी युज गर्न सक्नुहुन्छ है त। अब यदि हजुरको जबमा चाहिँ हजुर जान सक्नु भएन, केही रिजनले बिरामी हुनुभयो या केही रिजनले जान सक्नु भएन र हजुरलाई इमेल लेख्न पर्यो भने चाहिँ च्याट जिपिटीले आफैले इमेल लेखिदिन्छ। अब मैले यहाँ भनेको छु, मेरो बसको लागि इमेल लेखिदिएँ, म 1 हप्ताको बिदाको लागि म बिरामी भएर भनेर यसरी लेखिदिएँ भने हेर्नु है यसले। यसले चाहिँ हेर्नु त पुरै फर्मेटेड इमेल लेखेको छ। अब हजुरले यहाँ यसरी गरेको छ नि, या योर नेम यसरी गरेको ठाउँमा चाहिँ हजुरले आफ्नो नाम मात्रै लेखिदिए पनि हुन्छ। यति लेखेर सेन्ड गरिदिनु भयो भने चाहिँ हजुरको बसले चाहिँ के थाहा पाउनुहुन्छ भने हजुर सिक लिभमा हुनुहुन्छ, हजुरले 1 हप्ताको छुट्टी चाहिएको छ भने यसरी थाहा हुन्छ। अब यो यत्तिकै लेख्नको लागि त कति टाइम लाग्थ्यो नि त, 5-10 मिनट लाग्थ्यो। च्याट जिपिटीले यति सिम्पल क्वेसन सोध्यो भने यति लेखिदियो भने चाहिँ यसले इन्स्टेन्टली विदिन सेकेन्ड्स यसले इमेलको एउटा टेम्प्लेट दिन्छ। हजुरले सानो चेन्ज गरेर इमेल सेन्ड गर्दा हुन्छ। अब चाहिँ च्याट जिपिटी अब यति युजफुल हुँदाहुँदै पनि यसको केही लिमिटेसनहरू छ। हजुरले अघि भर्खरै हामीले इमेल हेऱ्यौँ। इमेलमा पनि यसले केही एरर गरेको हुनसक्छ, केही मिस्टेक गरेको हुनसक्छ। यो लिमिटेसन भन्ने पेजमा हामीले यसरी यहाँ हेर्न सक्नुहुन्छ। हजुरले आफूले पनि केयरफुल भएर आफूले पनि एनालाइज गरेर चाहिँ त्यो कुरा गर्नुपर्छ है। अब यो त मसिन हो, यो एउटा सफ्टवेयर एउटा प्रोग्राम हो। यसले आफूले प्रोसेस गर्छ, तर यसको आउटपुट चाहिँ 100% एक्युरेट हुन्छ चाहिँ भन्ने हुँदैन। त्यही भएर हजुरले आफूले पनि एनालाइज गरेर चाहिँ यसको रिजल्ट चाहिँ हजुरले त्यसरी बुझ्नु होला है त। अनि घरिघरि चाहिँ केही कुरा एक्सप्लेन गर्न पर्यो भने चाहिँ एकदम लेन्दी गरिदिन सक्छ। त्यही भएर हजुरले चाहिँ आफूले बुझेर आफ्नो सोचमा चाहिँ हजुरले आफूले गर्नु होला है त। थ्याङ्क यू फर वाचिङ। आजको लागि चाहिँ यति नै गरौँ। हामीले अब आउने भिडियोमा अझै मसिन लर्निङको बारेमा पनि अझै कुरा गर्छौँ। सुरुमा हामीले यो पाइथनको कोर्स सक्छौँ। हजुरले फेरि पनि भने मैले प्लेलिस्ट एक्सेस गर्न छ भने चाहिँ म लिङ्क डेस्क्रिप्सनमा राखिदिएको हुन्छु। त्यो एक्सेस गर्दा हुन्छ है त। हस्, थ्याङ्क यू फर वाचिङ। गुड बाई।